भौगोलिक रूपमा अत्यन्तै सुन्दर र जडीबुटीको स्वर्गको रूपमा नेपालको सुदूरपश्चिममा रहेको खप्तड क्षेत्रमा रहेर लामो र कठिन तपस्या गरी आफूलाई प्रकाशित गर्नु मात्र नभई संसारका मानिसहरूलाई पनि प्रकाशित हुन सक्ने ज्ञान, चेतना र विचार दिनुभयो। उहाँ हुनुहुन्छ स्वामी खप्तड बाबा। उहाँको वास्तविक नाम त कसैलाई पनि थाहा भएन। को सन्यास नाम भने श्री 1008 सच्चिदानन्द सरस्वती हो। खप्तडमा बसेर साधना गरी त्यस क्षेत्रमा नि लामो समय बसेको कारण उहाँलाई खप्तड बाबाको नामले सम्बोधन गर्न थालिएको हो। बाबाको जन्म 10 फेब्रुअरी 1880मा काश्मीरको श्रीनगरमा भएको बताइन्छ। ब्राह्मण परिवारका काश्मीरी पण्डित मोतीलाल नेहरू खलकका खप्तड स्वामीले श्रीनगरको कलेजबाट इन्टरमिडिएट गर्नुभयो। उहाँले कोलकाता स्थित ट्रपिकल मेडिकल कलेजबाट एमबिबिएस र त्यसपछि बेलायतको लन्डन विश्वविद्यालयबाट मेडिकल सर्जनको डिग्री पुरा गर्नुभयो। पानी जहाजबाट 31 दिनको यात्रा गरेर उहाँ बेलायत जानुभएको थियो। डाक्टरी पढाइ पुरा गरी फर्केर जम्मूको मिलिटरी हस्पिटलमा बिरामीहरूको उपचार गर्न थाल्नुभयो। जागिर खाएको 1 वर्ष मात्र भएको थियो। त्यही बेला घटेको एउटा घटनाले उहाँमा वैराग्य आई आध्यात्मिक संसारतिर जीवनको यात्रालाई मोड्नुभयो। आफूले उपचार गरिरहेको बिरामी मृत्युको सन्मुख हुन्छ। जति गर्दा पनि उसलाई बचाउन नसक्ने अवस्था हुन्छ। मेडिकल साइन्सको उपचारबाट सम्भव नहुने घोषणा गरिन्छ। तर त्यही बिरामीलाई एक सन्यासीको औषधिले पूर्ण ठिक भएपछि उहाँलाई सन्यास र सन्यासीको रहस्यले अचानक तान्छ। तत्काल आफ्नो डाक्टरी पेसालाई त्याग गर्नु मात्र होइन, उहाँले सन्यास नै ग्रहण गर्नुभयो। कश्मीरको मण्डनपुर 10 नामी अखडा श्रीनगरबाट उहाँले सन्यास लिनुभएको शङ्कराचार्यको सरस्वती सम्प्रदाय हो। खप्तड बाबा स्मृतिपुञ्ज 2070 संस्करणमा प्राध्यापक डाक्टर राजाराम सुवेदी प्युठान स्वर्गदारी आश्रमका मठाधीश नित्यानन्द गिरीलाई उद्घृत गर्दै लेख्नुहुन्छ, सहरका एक ठुला मारवाडी व्यापारीको एपेन्डिसाइटिसको खप्तड बाबा सहितको डाक्टरको समूहले अपरेसन गरियो। तर बिरामीको 6 दिनसम्म पनि होस आएन। सहरभरि ठुलो कोलाहल मचियो। सहर नै उल्टिएर अस्पतालमा नै आक्रमण हुने अवस्था सिर्जना भयो। 7औं दिन बिहान प्रहरीको घेरा बीचबाट एक 3 कुने झोली लिएका योगी विनम्रतापूर्वक बिरामी सेठ आफ्नो चेला भएकोले एकपटक हेर्ने मात्र भनी अस्पतालमा प्रवेश गरे। ती योगीले आफ्नो झोलीबाट जाइफल जत्रो वस्तु झिकेर 2 चम्चा पानी नर्ससँग मागेर आफ्नै हत्केलामा रगडेर बेहोस रहेका मारवाडीको ओठ फटाएर पिलाइदिए। 2 मिनेटमा नै बिरामीको होस आयो। बिरामीलाई आशीर्वाद दिएर ती योगी त्यहाँबाट निस्के। तर यो रहस्यमय घटनाले बाबाको मनमा अनेक प्रश्नहरू उठायो। जोगीले कुन औषधि प्रयोग गर्यो? त्यो ज्ञान के थियो र कहाँबाट पाएको थियो? रोगीको उपचार गर्दा ज्यानै जाने अवस्थामा एउटा योगी आएर आफूले पुनः जीवन पाएको अनुभूत गर्नुभयो र बाबाले त्यही योगीकै मार्गमा हिँड्ने प्रण गरेर सन्यास धारण गर्नुभयो। जवान डाक्टरलाई थाहा थियो कि ऊर्जा, चिन्ताको ऊर्जा र हिमालय जडीबुटीहरू आधुनिक चिकित्सा विज्ञानभन्दा धेरै शक्तिशाली र उपयोगी थिए। उहाँले आफ्नो त्यति धेरै मेहनत गरेर प्राप्त गरेको ज्ञान र पेसालाई छोडेर वेद उपनिषदहरूको अध्ययन गर्न थाल्नुभयो। परम सत्य जान्ने प्रयासमा उहाँले भौतिक संसारलाई त्यागेर श्रद्धेय गुरुदेव श्री 1008 स्वामी ज्ञान स्वामीजीका शिष्यत्वमा सन्यासी बन्नुभयो। भारतका विभिन्न स्थानहरूमा धेरै वर्ष बिताएपछि हरिद्वारबाट बाबा श्यामचेतन बाबा, श्री इभान्स वेन्स, आत्मानन्द, श्यामानन्द, गोविन्दानन्द गरी 6 जनाको सङ्ख्यामा नेपालको लागि प्रस्थान गर्नुभयो। तीमध्ये श्यामचेतन बाबाले काठमाडौँको पशुपतिनाथ मन्दिरको छेउमा रहेको वासुकी आश्रमलाई आफ्नो घर बनाउनुभयो। श्री वेन्सले तिब्बत र सिक्किमको लागि यात्रा गरे। बाबाले भने नेपालका पहाडहरूको यात्रा गर्नुभयो। खप्तड बाबा काठमाडौँका विभिन्न स्थानहरूमा बस्नुभयो। उहाँ थापाथलीमा 6 वर्ष, मैतीदेवीमा 2 वर्ष बस्नुभयो। त्यसपछि बालाजु, विष्णुमती,
इलामको पशुपति, कालिन्चोक, स्वर्गद्वारी, मुसिकोट, चन्दननाथ आदि स्थानमा अस्थायी रूपमा बस्दै अन्ततः खप्तडमा पुगेर स्थायी रूपमा बस्न थाल्नुभयो। बाबा पुण्य तपोभूमिको खोजीमा भारतको हरिद्वारबाट नेपाल आउनुभएको थियो र उहाँ त्यो स्थलको खोजीमा निस्कनुभयो। अन्तमा खप्तडमा उहाँले बस्ने निर्णय गर्नुभयो। डोटी, अछाम, बझाङ र बाजुराको केन्द्र भए पनि खप्तड क्षेत्रको अधिकांश भूभाग तत्कालीन बझाङ राज्य अन्तर्गत पर्थ्यो। झन्डै 6 महिना हिउँ पर्ने यो क्षेत्र प्राकृतिक रूपमा जति सुन्दर छ, दुर्गम भएको कारण त्यहाँ बस्नु भनेको अत्यन्तै कष्टपूर्ण थियो। मानव बस्ती नभएको खप्तडमा बस्नु अत्यन्तै कठिन तपस्या जस्तै हो। कुनै पनि किसिमको भौतिक पूर्वाधार नभएको खप्तडमा बाबाले बस्ने इच्छा गरेपछि तत्कालीन बझाङ्गी राजा श्रीराम जङ्गबहादुर सिंह लगायतका त्यस क्षेत्रका अगुवा समाजसेवीहरूले सहयोग गर्ने वचन दिनुभएछ। खप्तड उपत्यकामा बाबाले छनौट गरेको स्थान घोडा दाउना नजिकै माझझुत्तीमा कुटी बनाइयो। बझाङको छन्ना, दराका, गोठाला र गाउँलेहरूको सहयोगमा ढुङ्गाले छाएको उक्त कुटी 25 हात लम्बाइ र 15 हात चौडाइ थियो। आश्रम लगायतका पूर्वाधारहरू निर्माण गरिएपछि उहाँ त्यहीँ बस्न थाल्नुभयो। जाडो महिनामा 7-8 फिटसम्म हिउँ पर्ने भएको हुँदा त्यस समयमा योग, ध्यान, तपस्या गर्न जमिनभित्र एउटा गुफा पनि बनाइएको थियो। जस्तोसुकै चिसो मौसममा पनि बाबा त्यहीँ बस्नुहुन्थ्यो। बाबा मानिसहरूको लागि मात्र होइन, प्राणी लगायत सम्पूर्ण जीवहरूलाई सहिस्नेह व्यवहार गर्नुहुन्थ्यो। निरन्तरको साधना र तपस्यापछि पूर्ण ब्रह्मको बोध गर्नुभएको उहाँको जीवनमा घटेका घटनाहरूले सङ्केत गर्दथे। त्यस्तै एउटा घटनाको यहाँ चर्चा गर्दछु। बाबाको सेवा र हेरचाहको लागि खटिएका तत्कालीन दारू गाउँका मुखिया जिते दारूले स्वामीजीको कुटीतिर एउटा ठुलो पाटे बाघ गएको हल्ला सुने। उनी अत्यन्तै भयभीत भए। बाबालाई त्यसले आक्रमण गर्ने भयो भन्ने उनलाई लाग्यो। आत्तिँदै उनी हिउँले ढाकेको बेलामा आश्रममा पुगे। कुटीमा पुग्दा बाबा सकुशल हुनुहुन्थ्यो। बाघको बारेमा सोधिस खोजी गर्दा बाबाबाट थाहा भयो खुट्टामा काँडा बिजेर कष्ट भएपछि बाघ बाबाको शरणमा आएछ। बाबाले त्यसको पीडा बुझेर खुट्टाको काँडा झिकिदिनु भएछ। त्यसपछि नियमित रूपमा बाघ आश्रम आउने र उसको घाउमा औषधि लगाउने गर्नुहुन्थ्यो बाबाले। घाउ निको भएपछि पनि कहिलेकाहीँ बाघ आश्रममा आउँथ्यो। बाघको प्रसङ्ग धेरैजनाले आफ्ना स्मरणहरूमा उल्लेख गरेको पाइन्छ। त्यस समयमा यातायातको साधनको अभाव, शिक्षा, स्वास्थ्यको दृष्टिले अत्यन्तै विकट ठाउँमा साधनाको निम्ति बस्नु अरूको लागि मात्र होइन, त्यहीँका मानिस स्थानीय बासिन्दाहरूको लागि पनि अचम्मको कुरा थियो। जङ्गली हिंसक जनावरहरू रहेको ठाउँमा रमेर बस्नु भनेको चान्चुने कुरा थिएन। बाबाको राजपरिवारसँग पनि राम्रै सम्बन्ध थियो। राजा वीरेन्द्र त बाबाको दर्शनको लागि खप्तड नै जाने र धर्म अध्यात्मका विषयमा ज्ञान लिने र आफूलाई धन्य बनाउन प्रयत्नशील भएको कुरा स्वयं बाबाले नै बताउनु भएको जानिबकारहरू बताउँछन्। बुढा नीलकण्ठमा रहेको आश्रममा पनि राजपरिवारका सदस्यहरू बारम्बार जाने गर्दथे। बाबाले खप्तडमा बसेर योग, ध्यान, साधना र त्यस क्षेत्रमा रहेका विशिष्ट औषधीय गुण भएका जडीबुटीहरूको खोज र अनुसन्धान पनि गर्नुभयो। ती जडीबुटीबाट विभिन्न किसिमका आयुर्वेदिक औषधिहरू बनाउनुभयो र तिनै औषधिको सहायताले असाध्य रोगीहरूको उपचार गर्नुभयो। बाबाले दिएको औषधि प्रयोग गरेर निसन्तानहरूले सन्तान प्राप्त गरे। जटिलभन्दा जटिल रोगबाट ग्रस्त भएका बिरामीहरू ठिक भए। उहाँको औषधि उपचारबाट निको भएका मानिसहरू अहिले पनि प्रशस्त पाइन्छन्। रोगीहरूको उपचार गरेर दुखीहरूको कष्ट निवारणमा सहयोग पुर्याएर र जिज्ञासुहरूका जटिल प्रश्नहरूको समाधान गरिदिएर उहाँकोमा पुग्नेहरूको सेवा गर्नुहुन्थ्यो बाबाले। उहाँ आध्यात्मिक गुरु, दार्शनिक र चिन्तक हुनुहुन्थ्यो। खप्तडमा बसेर साधना गरे पनि उहाँ हरिद्वार लगायतका तीर्थ पनि जानुहुन्थ्यो। विशेष गरेर कुम्भ मेलाहरूमा सहभागी हुनुहुन्थ्यो। त्यस्तै उहाँ काठमाडौँ पनि आउनुहुन्थ्यो। काठमाडौँ आउँदा भने उहाँ आफ्ना मित्र
श्यामचेतन बाबासँग रहनुहुन्थ्यो। त्यस्तै पशुपतिनाथ छेउमा रहेको शिवपुरी बाबाको आश्रम बाबा बस्ने अर्को ठाउँ थियो। बाबाका अनन्य भक्त रविन्द्र प्रसाद प्रधानले बुढा नीलकण्ठमा उहाँका लागि आफ्नै निजी जग्गामा आश्रम नै बनाउनुभयो। त्यसपछि भने बाबा जाडोको समयमा काठमाडौँ आएर बस्न थाल्नुभयो। शताब्दीको चौथौभन्दा बढी समय अग्लो पहाडका विभिन्न ठाउँहरूमा यात्रा गरेका एक सन्यासी 50 वर्षसम्म खप्तड उपत्यकामा बस्नुभयो। यस क्षेत्रमा कुनै बस्ती नभएको र 1 वर्षमा 6 महिनासम्म खप्तड हिउँले ढाक्दछ। खप्तडसँगको लामो सम्बन्धका कारण उहाँ खप्तड बाबा भनेर चिनिनुभयो। यद्यपि गुरुदेव ज्ञान स्वामीजीले उहाँलाई सन्यासी नाम दिएका थिए, स्वामी सच्चिदानन्द सरस्वती। पछि श्री 1008 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वती भनेर चिनिनुभयो। उहाँले आफ्नो जीवन साधनाबाट अनुभूत ज्ञानलाई सबैको हितको लागि पुस्तक लेख्नुभयो। विचार विज्ञान, धर्म विज्ञान, स्वास्थ्य विज्ञान, योग विज्ञान, आरोग्य विज्ञान, नारी धर्म तथा पुरुष धर्म, म र मेरो कर्तव्य, आत्मज्ञान, वेदान्त विज्ञान जस्ता पुस्तकहरूको पाण्डुलिपि बाबाले तयार गर्नुभयो। ती सबै पुस्तकहरू प्रकाशित भइसकेका छन्। सर्वसाधारणले उहाँका ती पुस्तकहरूबाट ज्ञान लिई आफ्नो जीवनलाई उन्नत बनाइरहेका छन्। मानव हितको लागि चिन्तन मनन गर्दा गर्दै 116 वर्षको उमेरमा बाबाले आफ्नो शरीर त्याग्नुभयो। उहाँ जीवनको अन्तिम क्षणसम्म पनि खप्तडमा नै रहनुभयो। स्वास्थ्यमा केही समस्या भएपछि उहाँका भक्तहरूले उपचारको लागि हेलिकप्टरबाट काठमाडौँ ल्याए। काठमाडौँ ल्याउँदै गर्दा कालीगण्डकीको आकाशमा उहाँले प्राण त्याग्नुभयो। एक साधारण तपस्वी, चिन्तक, दार्शनिक र ईश्वरका सच्चा भक्तले यो संसारबाट बिदा लिनुभयो। एकान्तता र शान्त चिन्तन उहाँको जीवनशैलीको पर्यायवाची थियो र समानता र अनुकम्पा नै उहाँको नियमित विशेषताहरू थिए। आशीर्वाद पाउनु र उहाँको सानिध्यले खुसीको अनुभव गर्नु श्रद्धालुहरू र आगन्तुकहरूको साझा विशेषता थियो। लामो जीवन, कठोर तपस्या, पुरै मानव समाजको उपकारको लागि उहाँले गरेका चिन्तन यस सानो भिडियोमा समेट्न कठिन छ। उहाँ र उहाँले प्राप्त गरी हामीलाई बाँड्नुभएको ज्ञानको बारेमा अर्को भिडियोमा पनि चर्चा गर्ने नै छौँ। उहाँबाट प्रकाशित ज्ञानको बारेमा चर्चा गरी व्यवहारमा उतार्न सकियो भने हाम्रो जीवन पनि धन्य हुनेछ। तपाईलाई खप्तड बाबा सम्बन्धी यो भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा प्रतिक्रिया व्यक्त गर्दै हाम्रो युट्युब च्यानल पनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।